हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै तपाईं हामी आउँदैछौँ र श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज तपाईं हामी आजको नयाँ भाग 44 भागमा उपस्थित भइसकेका छौँ। हो प्यारा भक्त भागवतहरू, सर्वप्रथम हजुरहरूले जुन आस्था राख्नु भएको छ, जुन श्रद्धा छ हजुरहरूको, र हजुरहरूले हामीलाई भिडियोमा कमेन्ट गरिदिएर, लाइक गरिदिएर, भिडियोलाई सेयर गरिदिएर साथ दिइराख्नु भएको छ र भगवानका गुणानुवाद आदिलाई हजुरहरूले अरू सामु पुर्याइराख्नु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्णलाई जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मङ्गलमय बनोस्, कल्याणमय बनोस्, भगवानको कृपा रहिरहोस्, यो कामना हामीले हरफल गरिराखेका छौँ र यो कामना हजुरहरूका लागि गरिरहन पाऊँ। प्यारा भक्त भागवतहरू, जो पृथु राजा हुनुहुन्थ्यो, पृथु राजाले जनताको त्यो विलापलाई सुन्नुभयो। सुनिसकेपछि पृथ्वीलाई भन्नुभयो, अरे वसुदेव, किन उब्जाउ तिमीले गर्दैनौ? जनताले त छरिराखेका छन् बिउ अनाज, तर तिमीले ठिकसँग उत्पादन गरिदिराखेकी छैनौ। कारण के हो? अन्तिममा पृथु महाराजलाई रिस उठ्यो। अब म पृथ्वीलाई ध्वस्त बनाइदिन्छु। वसुदेव त्वं वदिष्यामि मच्छासन पराङ्ग मुखिम। मैले भनेको विपरीत हे वसुदेव, तिमी गएकी छौ, अब तिम्रो म वध गरिदिन्छु। एकदम क्रोधित हुनुभएको थियो को पृथु महाराज। त्यस पछाडि पृथ्वी माता गौ माताको रूपलाई धारण गरेर अगाडि आउनुभयो र प्रकट भएर पृथु महाराजसँग क्षमा माग्नुभयो। मैले तपाईको पराक्रम जान्दछु, तपाईको पराक्रमलाई अहिले मैले जाने, पहिले त मैले जान्न सकेको थिइनँ। तपाईको स्वभाव मैले सम्झन सकेको थिइनँ, आज सम्झिँदैछु। जब म माथि धर्मको ध्वजा लहराउँछ नि हे राजन, त्यस पछाडि म प्रसन्न हुन्छु। यो प्रकृतिको नियम हो र अनेक रत्नहरू मबाट प्रकट हुन्छन्। जब अधर्मको ध्वजा लहराउँछ त्यस पछाडि सारा रत्नहरू, सारा उब्जाउ शक्ति त्यो आफै ममा लुकेर जान्छ। त्यसैले तपाईको पिता जो बेन हुनुहुन्थ्यो, बेनले धर्ममाथि कुठाराघात गर्नुभयो, प्रतिबन्ध लगाउनु भयो। उहाँले भन्नुभयो, न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित। कसैले आजदेखि हवन गर्ने छैन, कसैलाई दान दिने छैन, आजदेखि ब्राह्मणको, साधु सन्त आदिको सेवा गर्ने छैन, पूजा गर्ने छैन, सम्मान गर्ने छैन। आजदेखि कसैले पनि यदि पूजा गर्दछ भने ओम बेनाय नमः भनेर मेरो पूजा गर्नु। म नै के हुँ? भगवान हुँ। यसो भनेर अधर्मको प्रचार गर्नुभयो तपाईको पिताजीले। त्यसैले पृथ्वीमा अधर्म फैलियो। जब अधर्म फैलियो हे राजन, त्यस पछाडि ममा भएको उब्जाउ शक्ति त्यो कम भएर गयो। त्यसैले अरूले जति मेहनत गरे तापनि त्यो मेहनतको फल मैले दिन सकिनँ। यो कसको गल्ती हो? यो अधर्म बढेका कारणले गर्दा यो सबै सारा जनताको गल्ती हो, अथवा सबैभन्दा ठुलो त राजाको गल्ती हो, अथवा जो राज्य सञ्चालनमा बसेका छन् नेताहरू उनीहरूको गल्ती। यसरी बुझ्नु पर्यो। जो राज्य
सञ्चालनका लागि उच्च पदमा बसेका छन्, उनीहरूले नै अधर्म फैलाउँछन् भने अब जनताले कताबाट धर्म गर्ने भाइ? उनीहरूले नै अधर्मको प्रचार गर्छन्, धर्मलाई अगाडि बढाउन चाहँदैनन् भने जनताले पनि धर्मको बारेमा बुझ्दैनन् अनि स्वतः धर्म फैलिन्छ अनि जनता झन्दुखी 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 हुँदै जान्छन्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, पहिले यो भारतवर्षले त्यहाँ जति पनि राजाहरू थिए उनीहरू चक्रवर्ती थिए सारा। अहिले हामी भन्छौँ नि भोगभूमि, अस्ट्रेलिया, अमेरिका, अरू धेरै उता पश्चिमी देशहरू, ती सबै देशहरूको लिडर थिए पहिले भारतवर्षका राजाहरू। चक्रवर्ती राजा थिए, पृथ्वीभरि शासन गर्थे। ती राजाहरू भारतवर्षमा थिए। यानि कि नेपाल लगायत यी भारतवर्ष भनेको अब हजुरहरूले बुझ्नु भएकै छ प्यारो भक्त भागवतहरू। त्यसैले अब जुन यो क्षेत्रमा पहिले धर्मको ध्वजा फैलिन्थ्यो, यो धर्मको ध्वजा फैलिएका कारणले गर्दा यहाँका लिडरहरूलाई भगवानको साथ हुन्थ्यो र सबै विश्वलाई लिडर गर्थे यहाँका लिडरहरूले। तर अहिले यहाँको धर्म सकिएर गयो। अहिले यस क्षेत्रलाई अन्य देशकाले लिडर गरिराखेका छन्। हेर्नुहोस्, इतिहास साक्षी छ। भागवत पुराण आदि अनेक पुराणहरूमा लेखिएकै छ त। भविष्य पुराणमा हजुरहरूले पढ्न सक्नुहुन्छ त। हेर्नुहोस्, अब अहिले धर्म नाश भएर गयो। व्यक्तिले धर्म के हो बुझ्दैन अनि राज्य सञ्चालन गर्ने व्यक्तिहरूले धर्म मास्दै गए। अब विदेशीहरूले यिनीहरूको धर्मलाई कमजोर बनायो भने यिनीहरूमाथि शासन गर्न सकिन्छ भन्ने उनीहरूले बुझे। अहिले उनीहरूले त्यसैमा खर्च गरिराखेका छन् कि हिन्दू सनातन धर्म मास्नका लागि खर्च गरिराखेका छन्। तर यहाँका लिडरहरूले त्यसलाई बुझेनन्। नबुझिसकिसकेपछि अहिले अरूको अब यहाँनिर दास बन्नुपर्ने अवस्था आउन लागिसक्यो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले यहाँ पृथ्वीले साक्षात गौमाताको रूपलाई धारण गरेर भन्दै हुनुहुन्छ कि धर्मको रक्षा जब हुन्छ त्यस पछाडि धर्मले रक्षा गर्छ। अब अधर्म बढो पहिले, त्यसै कारणले गर्दा यो पृथ्वीको उब्जाउ भूमि गयो। आज हाम्रो मन्द भाग्यका भएका छौँ, कर्म गर्छौँ, मेहनत गर्छौँ, मेहनत गरे अनुसार फल प्राप्त गर्न सकेका छैनौँ। हरेक समस्याको निवारणका लागि विभिन्न उपायहरू गर्छौँ, त्यो उपाय ठिकसँग लागेको छैन किनभने नास्तिक भयौँ। हामीले गरेको हरेक पदार्थमा, हामीले गरेको हरेक विधिमा शुद्धता भएन। हेर्नुहोस्, त्यही भएर आज हामीलाई धेरै गाह्रो भएको छ। हामीले यसरी बुझ्नुपर्दछ। साक्षात इतिहास साक्षी छ है, कुनै पनि झुट छैन, कुनै पनि गलत छैन। यहाँनिर हामी आफैले बुझ्छौँ। हिजोसम्म अरूको लिडर बनिराखेको यो हाम्रो भूमि, अरूको लिडर गरिराखेका थिए यो हाम्रो भूमिमा जन्मेका व्यक्तिहरूले, अरूलाई बसमा पारिराखेका थिए। आज त्यो धर्म नाश भएका कारणले गर्दा अरूको बसमा आफू बस्नु परेको छ। इतिहास साक्षी छ प्यारो भक्त भागवतहरू। पृथ्वी माताले यही भन्नुभयो, सुख शान्ति भएन, चैन भएन। त्यही भएर सबै उब्जाउ शक्ति गायब भएको छ। अब तपाईँले धर्मको लहरालाई फैलाइदिनुहोस्। यसरी गौमाताले भनिसकेपछि, पृथ्वी माताले गौमाताको रूप धारण गरेर भनिसकेपछि त्यस पछाडि अब पृथ्वी महाराजले यहाँनिर धर्मको लहरा फैल्याउनु भएको छ। उहाँले स्वाहा स्वधा अब बढाउनु भयो। सारा जनतालाई एकीकृत गरेर अब धर्म गर्नुपर्छ। स्वाहा स्वधालाई रोक्नु हुँदैन, अगाडि बढाउनुपर्छ। हरेक ठाउँमा अब साधु सन्त ऋषि आदिको माध्यमद्वारा स्वाहा स्वधा हुन थाल्यो। त्यस पछाडि ठिक समयमा जल वर्षा हुन थाल्यो। चन्द्रमाबाट आउने जुन शक्ति छ, अन्न आदिमा लाग्ने शक्ति, त्यो बढ्न थाल्यो। हेर्नुहोस्, जब जब अक्सिजनको मात्रा बढ्छ नि तब तब अमृतको मात्रा बढ्दै जान्छ। तब तब त्यो अमृतको मात्राले युक्त भएको हामीले अन्न खान्छौँ, हामीले फलफुल खान्छौँ, त्यस पछाडि हाम्रो शरीर स्वस्थ हुँदै जान्छ। तर आज हामीले बुझ्दैनौँ कि रोगी हामी भयौँ। रोग लाग्ने बित्तिकै डक्टरको औषधि खानतिर हामी कुद्छौँ, तर मेन जड के हो, केलाई सुधार गर्नुपर्ने हो, त्यतातिर ध्यान नै छैन। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हामीले त्यो बुझ्नु पर्यो नि। मेन जड के हो त भन्दा वैदिक सनातन धर्मको रक्षा सबैभन्दा मेन जड भनेकै यही हो। योभन्दा वैज्ञानिक धर्म अरू कुनै धर्म छँदै छैन, कुनै छैन।
त्यसै कारणले गर्दा यसको संरक्षण पहिले गर्नु पर्यो हरेक ठाउँमा। तर यसैको कुठाराघात भइसकेपछि आज हरेक रोग बढ्या छ, हरेक समस्या व्यक्तिलाई भएको छ, हरेक समस्या भएको छ। व्यक्तिले पैसा कमाएर पनि सुखी छैन, व्यक्तिले आफूसँग भएको धन राखेर पनि व्यक्ति सुखी छैन। यति त यति व्यक्तिले आफूले चाहे जति प्रगति गर्नै सक्दैन। के हो त भन्दा आफ्नो धर्मको नाशको कारणले गर्दा हो यो। अनि व्यक्ति पराई धर्ममा लाग्छ, त्यहाँ गएर पनि के सुखी छ र व्यक्ति? सुखी छैन, झन् दुखी छ, झन् दुखी छ, झन् दुखी छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यसैले अर्काको धर्ममा त हामीले एक आँखाले पनि हामीले जाने प्रयत्न गर्नु हुँदैन। हेर्नुहोस्, त्यसले आफ्नो स्वधर्म निधनम श्रेय परधर्म भयावह भनिएको छ। आफ्नो धर्म के छ? हाम्रो लागि कल्याण गर्नेवाला छ। अरूको धर्म त भयावह छ है, भोलि गर्तमा परिन्छ। हामीले यसरी बुझ्नु पर्दछ। हरेक नगर ग्राम आदिमा पृथु महाराजले अब धर्मको यहाँनिर ध्वजा फैलाउनु भयो, सबैले धर्म गर्न थाले। त्यस पछाडि त अब उब्जाउ यहाँनिर हुन थाल्यो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब धेरै धेरै यज्ञ गरेका कारणले गर्दा इन्द्रलाई पनि डाहा भइराखेको छ। इन्द्रले अब यज्ञमा विघ्न गर्ने चेष्टा गरे। हेर्नुहोस्, देवताहरूलाई पनि नि थोरै आरिष्य हुन्छ फेरि। त्यसैले हामीले कुनै पनि यज्ञहरू गर्छौँ नि, कुनै पनि यज्ञहरू गर्दाखेरि अन्तिममा ओम सम सक्राय नमः भनेर यसो भुइँमा तिलानीको जल झारेर कर्मपात्रको जल यसरी भुइँमा थोरै लगाएर हामीले टिको लगाउनुपर्छ है। यो हजुरहरूलाई थाहा छैन होला, यो हजुरहरूले बुझ्नु होला, यो शास्त्रले बताएको कुरा छ। पछि म प्रमाणसहित श्लोकसहित हजुरहरूलाई कुनै समयमा प्रश्न पारौँला। किनभने यहाँ इन्द्रले हामीले गरेको जुन पुण्य छ नि, यो पुण्य इन्द्रले हर्छन् यसरी भनिएको छ। त्यसैले धेरै धेरै हामीले धर्म गर्छौँ नि त, धर्म गरेर पनि व्यक्ति सुखी छैन। तर सही विधि पुर्याएर धर्म हामीले गर्न अलिकति विधि पुर्याएर हामीले कर्म गर्न सक्नु पर्यो होइन। त्यो हामीले गर्छौँ, खुब धर्म गर्छौँ, तर कहीँ न कहीँ विधिमा तलमाथि परिराखेको छ, त्यसले गर्दाखेरि अलिकति समस्या हुन्छ। त्यसैले हामीले सानो बिहान बेलुका हामीले पूजा गर्छौँ नि, बिहान बेलुका पूजा गर्दाखेरि पनि हजुरहरूलाई स्मरण आयो म भनिहालौँ, बिहान बेलुका हामीले पूजा गर्छौँ। पूजा गर्दाखेरि पनि हामीले अन्तिममा त अनेन मया कृतेन, मैले गरेको यो सबै कर्महरू चाहिँ भगवान् नारायणलाई अथवा भगवान् शिवजीलाई आफूले कुन इष्ट देवता मानिन्छ उहाँलाई म अर्पण गर्दैछु भनेर हामीले जल राख्छौँ। अब त्यस पछाडि हामीले थोरै जल यसो भुइँमा राखेर ओम सम सक्राय नमः भनेर यसो इन्द्रको पनि स्मरण गर्नुपर्दछ। यदि त्यसो गरिएन भने हामीले गरेको पुण्य इन्द्रले हर्छन्। किनभने धेरै धेरै हामीले धर्म गरिराख्दाखेरि ओहो शतक्रतु यो बन्यो भने त मभन्दा धेरै धर्म यिनीहरूले गरे भने त मेरो पद खोज्छन्, इन्द्रलाई यो डर हुन्छ नि त। त्यसैले अब यहाँ हेर्नुहोस्, इन्द्रले के गरे त भन्दा अब यहाँनिर यज्ञको प्रारम्भ गर्नुभयो। कसले? पृथु महाराजले। अब धेरै ठुल्ठुला यज्ञ अश्वमेधादि गरेका यज्ञहरू उहाँले गर्नुभयो। 99वटा यज्ञ उहाँले गरिसक्नुभयो। अब इन्द्रको धड्कन तेज भयो कि अब 100वटा यज्ञको निकटमा पुग्न आँटिसकेका छन्। पृथु यदि पुगे भने त मैले इन्द्र पद छोड्नुपर्छ। इन्द्र पद भनेको त्यो एउटा पद हो, त्यसैले इन्द्र भनेको पद हो नि त एउटा। अब त्यो पद मैले छोड्नुपर्छ। अब मैले के गरौँ त? विघ्न त पार्नु पर्यो। पृथु महाराजले अश्वमेध यज्ञको घोडा छोड्नु भएको थियो। घोडा छोड्नुपर्छ ठुल्ठुलो अश्वमेधादि यज्ञ गर्दाखेरि। त्यो घोडा नै इन्द्रले चोरिदिए। ल हेर्नुहोस् है, पृथु महाराजले थाहा पाउनुभयो, जानुभयो, इन्द्रसँग युद्ध गर्नुभयो, इन्द्रलाई पराजित गरिदिनु भयो, घोडा लिएर आउनुभयो। त्यसैले उहाँको नाम विजिताश्व पनि भयो। कसको? पृथु महाराजको नाम। उहाँको नाम विजिताश्व पनि भयो। तर अब फेरि अब यज्ञ त गर्नु पर्यो। पृथु महाराजले यज्ञ प्रारम्भ गर्नका लागि सुरुवात गर्नुभयो। फेरि अर्कोचोटि आएर साधुको भेष धारण गरेर, पाखण्डको भेष धारण गरेर आएर फेरि घोडा इन्द्रले चोरेर लगे। मैत्रेयजीले भन्नुहुन्छ विदुरजीलाई, यहीँदेखि पाखण्ड धर्मको परम्परा सुरुवात भयो। पापस्य खण्ड है इति पाखण्ड, जो पापको नि एउटा के हो? खण्ड हो। धर्मलाई नि अलिकति अधर्म तरिकाले गर्यो भने त्यहाँ पाखण्डपन फैलिन्छ। त्यसैले धर्म गर्नुपर्छ सही, कमाउने हिसाबले होइन। धर्म गर्दाखेरि हामीले अरूको सेवा गर्ने हो।
हेर्नुहोस्, हुन त अब आफ्नो जीविका पनि चलाउनु त पर्यो होइन। त्यही हो, अहिलेको समय हो, सबै कुरा त त्यतिकै त चल्दैन। मैले धर्म गर्दैछु, मैले कथा भन्दैछु दिनै पछि भनेर गएर दोकानमा गएर चामल दिनु, मैले दिनै पछि कथा भन्दैछु भन्दा दोकानेले चामल त दिँदैन होइन, दिन त। तर पनि अधिकाधिक अधर्म गरेर चाहिँ धन कमाइयो भने धर्म गरेको त कुनै अर्थ हुँदैन, त्यो पनि बुझ्नु पर्यो। यसरी त्यसैले पैसाको पछि मात्र होइन, पैसालाई चाहिँ आफ्नो पछि लगाउनु पर्यो, लक्ष्मीलाई चाहिँ आफ्नो पछि लगाउनु पर्यो। यसो गर्नुपर्दछ प्यारो भक्त भागवतहरू। अब यहीँबाट अब पाखण्ड धर्मको सुरुवात भयो। पृथु महाराजले थाहा पाउनुभयो, अत्यन्त क्रोध आयो उहाँलाई। अब म इन्द्रलाई सखा पारिदिन्छु, अत्यन्त क्रोध आयो इन्द्रलाई, के अरे पृथु महाराजलाई। तर यहाँनिर ब्राह्मणहरूले सम्झाए, महाराज यज्ञमा कुनै पनि व्रतमा क्रोध गर्नु हुँदैन, क्रोध गरियो भने अहिलेसम्मको सबै धर्म नष्ट हुन्छ है। क्रोध गर्नु हुँदैन नि, फेरि क्रोध गरियो त त्यो सफल हुँदैन। त्यसैले क्रोधलाई शान्त गर्नुहोस्, क्रोधलाई हामी गर्छौँ जे गर्नुपर्ने हो। ब्राह्मणहरूले आँट दिनुभयो, हेर्नुहोस् हामी गर्छौँ, तपाईँ यजमान हाम्रो हुनुहुन्छ, तपाईँले क्रोध गर्न सुहाउँदैन, त्यसैले यसलाई बन्द गरिदिनुहोस्, हामीलाई जिम्मा दिनुहोस्, हामी इन्द्रको काम तमाम गरिदिन्छौँ। ऋषिहरूले यसरी भन्नुभयो। तब राजाले आज्ञा दिनुभयो, ल ठिक छ मैले आज्ञा दिएँ, जे गर्नु छ गर्नुहोस्। तब एक क्षणमा इन्द्रलाई हामी स्वाहा गरिदिन्छौँ भनेर अब ब्राह्मणहरूले इन्द्रलाई नै स्वाहा गर्नका लागि मन्त्र पढ्न थाल्नु भयो। हेर्नुहोस् है, दैवाधीनं जगत सर्वं मन्त्राधीनाश्च देवताः ते देवताः ते मन्त्राः ब्राह्मणाधीनास्तस्मात् ब्राह्मण दैवतम्। यसरी भनिएको छ, दैवाधीनं जगत सर्वम, दैवको अधीनमा यो जगत छ, अनि मन्त्राधीनाश्च देवता, अनि ती देवताको अधीनमा यो जगत छ, अनि ती देवता चाहिँ मन्त्रका अधीनमा छन्। मन्त्रले आउनुहोस् इन्द्राय नमः आवाहनं समर्पयामि भनेर मन्त्रले बोलायो भने आउनुहुन्छ, ओम नारायणाय नमः आवाहनं समर्पयामि भनेर बोलायो भने आउनुहुन्छ, किनभने त उहाँहरू त मन्त्रको अधीनमा आउनुहुन्छ। मन्त्र प्रयोग गरिसकेपछि भूतप्रेत पिशाच पनि भाग्नुपर्छ, मन्त्र प्रयोग गरिसकेपछि देवताहरू पनि आउनुपर्छ यज्ञमा। यो नीति शास्त्रको कुरा हो प्यारा भक्त भागवतहरू। अब त्यो मन्त्र कसको अधीनमा छ त? त्यो मन्त्र ब्राह्मणको अधीनमा छ। जो शुद्ध ब्राह्मणले, अशुद्ध ब्राह्मण भनेको के? जे पाए त्यही खाएर हिँड्ने होइन, जस्तो पाए त्यस्तै कर्म गर्ने होइन, धनका लागि मात्रै कर्म गर्ने होइन, के अरूको पनि सेवा गर्दै र आफूले आफ्नो आचरणमा रहेर बिहान बेलुका गायत्री जप्नु पर्यो, बिहान बेलुका आफूले घरमा साँझ बत्ती बाल्नु पर्यो, बिहान बेलुका पूजा गर्नु पर्यो, भगवानको आरती गर्नु पर्यो, त्यसै ब्राह्मण भइँदैन। षोडश संस्कारले युक्त भएको हुनु पर्यो। काँधमा जनै हुँदैन अहिले त, ब्राह्मण भनेको छ। अब यसो देखावटी टीका लगाएको छ, यसो देखावटी जनै पनि लाउँछन्, लाउन त हेर्नुहोस्, यसो म ब्राह्मण हुँ भनेर कमाउने हिसाबले लाउँछ नै फेरि कतिले। त्यस्तामा हामी झुकिनु चाहिँ हुँदैन नि। अहिले त धेरै छन्, युट्युब मुदी पनि धेरै छन् त्यस्ता। यसो भेषेष धारण गरो, भइहाल्यो, कसले चिन्ने होइन। हामी मक्ख पर्छौँ, गुरु गुरु भनिदिन्छौँ, तर कताको गुरु कताको के थाहा छैन, कताको गुरु कताको चेला। जैसा गुरु वैसा चेला के भन्छ त्यो एउटा हिन्दीमा थियो उखान, जस्तो गुरु त्यस्तै चेला, एउटै ठेलामा ठेला भन्छ क्या नेपालीमा चाहिँ, त्यस्तो होला। फेरि हामीले त्यसो गर्नु हुँदैन प्यारो भक्त भागवतहरू। त्यसैले अब हामी पनि धेरै कता कता जान्ने त होइन, तर शास्त्रमा जे छ त्यो कुरा हामी भन्छौँ। अब सानैदेखि यस्तै हामी चाहिँ अब गुरुहरूको सेवातर्फ लाग्यो होइन। अब त्यस्तै हामीले जस्तो शिक्षा सिकेका छौँ त्यस्तै हामीले शिक्षा हजुरहरूलाई दिने हो, किनभने गुरु परम्पराबाट हामी आउनु पर्दछ। अब परम्परा धेरै छन् यहाँनिर होइन, खास गरी 4वटा परम्परा छन्। अब त्यसका बारेमा अहिले यहाँ व्याख्या नगरौँ, अरू कुनै बेला व्याख्या गरौँला। अब त्यो यताउता परम्पराको बारेमा व्याख्या गरेर पनि किन समय वेस्ट गर्ने होइन। हामीले जे होस् कथा मात्र गर्ने, हामीले यो विचार बनाएका छौँ, हामी कथा मात्र गर्छौँ। अनि यहाँ हेर्नुहोस् कि त्यस्ता छलिया ब्राह्मण भनाउँदाहरूदेखि चाहिँ बस्नु पर्दछ है। अब जस्तै छलिया मैले भने नि, छल गर्ने नि, आफूले खानपानमा उहाँ गएर रेस्टुरेन्टमा गएर केही खायो। एकचोटि एकजना जजमानले के भन्नुभयो भने, मैले पढाउन बोलाएको थिएँ एकजना ब्राह्मणलाई,
पछि म एउटा होटलमा पसेको थिएँ। होटलमा पस्दा त ती त अगाडि नै गएर त्यो खै के मोमो खाँदै रहेछन् भनेर यसरी भन्नुहुन्थ्यो कि त्यस्तो चाहिँ नहोस् के, त्यस्तो हुन्छन् नि त धेरै, त्यसो गर्नु हुँदैन। यो हामीले सम्मान गर्नुपर्दछ। त्यसैले अरूको विरोध होइन, यो के हो भने सजगता गराउन खोज्या हो, विरोध होइन। विरोध यसलाई पटक्कै लिनु हुँदैन कि सजग हुनु पर्यो। कहीँ न कहीँ धर्मको लौरो कमजोर भयो भने, नीतिको लौरो कमजोर भयो भने त्यहाँ व्यक्तिले हेप्छ, ए जसो गर्दा पनि हुने रहेछ नि, यसो गर्दाखेरि पनि ठग्न पाइने रहेछ नि, यसो गर्दाखेरि पनि हुँदो रहेछ नि भन्छन् नि। हेर्नुहोस्, अनेक यसो रामनाम बेर्या छ अनि यसो साधुको भेष धारण गरेको छ अनि त्यसो गरेर लुट्नेहरू पनि धेरै छन् नि। हो यस्तोबाट चाहिँ बस्नुपर्छ भन्ने हो हुन चाहिँ, होइन। आफ्नो धर्मको संरक्षण हामी आफैले गर्ने हो, अरू कसैले गर्दैन। अरूले त लडाउन मात्र खोज्दछन्, अरूले त मास्न मात्र खोज्दछन् प्यारो भक्त भागवतहरू। त्यसैले यो कुराहरू हामीले बुझ्नुपर्दछ, फाइदाका लागि नि, अरू कसैको फाइदाका लागि एकचोटि दुईचोटि आफूले भन्ने हो, धेरैचोटि आफूले भन्नु हुँदैन। धेरैचोटि भन्यो भने त्यहाँनिर फेरि राम्रो हुँदैन। त्यसैले कसैलाई फाइदा दिनु छ, कसैको कल्याण गर्नु छ भने एकचोटि दुईचोटि उसको फाइदाका लागि यस्तो उस्तो चाहिँ भनेर भन्नुपर्छ, सजग चाहिँ गराउनुपर्छ नि त, किनभने हाम्रो काम नै सजग गराउने हो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले यहाँ मन्त्र ब्राह्मणको अधीनमा हुन्छन्, तर ब्राह्मण पनि सही हुनुपर्दछ भन्ने कुरा हो, जन्मले मात्र हुँदैन। हेर्नुहोस्, कर्म सही हुनुपर्दछ। कर्मको बारेमा त अघि मैले बताइहालेँ, ती कर्महरू जरुर गर्नुपर्दछ। अब यहाँ ब्राह्मणहरूमा यति शक्ति हुन्छ, हेर्नुहोस्, मन्त्र शुद्ध उच्चारण गर्नु पर्यो। मन्त्रसहित ब्राह्मणले चाहिँ उच्चारण गरेर देवताहरूलाई आह्वान गरिसकेपछि देवताहरू आउन कर लाग्छ। हेर्नुहोस्, अब यहाँ ब्राह्मणहरूले मन्त्र उच्चारण गरे, अब इन्द्रलाई नै स्वाहा गरिदिन्छौँ हामी, इन्द्राय स्वाहा भनेर आवाहन गर्न थाले ब्राह्मण देवताहरूले। तुरुन्त त्यतिखेर ब्रह्माजी प्रकट हुनुभयो। अरे रोक्नुहोस् रोक्नुहोस् ब्राह्मण देवताहरू, यो त व्यवस्था बिग्रिन्छ। म सम्झाउँछु, म सबैलाई सम्झाउँछु, व्यवस्था बिग्रिन्छ। तपाईँहरूले अब इन्द्रलाई स्वाहा गरिदिन आँट्नु भयो भने त मैले गरेको सृष्टि त सबै खत्तम हुन्छ त, यसो नगर्नुहोस्। पृथ्वी महाराजलाई सम्झाउनु भयो ब्रह्माजीले, ब्राह्मण आदिलाई सम्झाउनु भयो। अनि ब्रह्माजीले सम्झाउनु भयो यसरी। अनि ब्रह्माजीको वचनलाई पृथ्वी महाराजले बुझ्नुभयो, मान्नुभयो, आधार गर्नुभयो, सत्कार गर्नुभयो, शान्त हुनुभयो, क्रोध शान्त भयो पृथ्वी महाराजको। र इन्द्रको प्राण के भयो, बचो। जब इन्द्रको प्राण बचो, पृथ्वी महाराज क्रोधहीन हुनुभयो, क्रोधलाई छोडिदिनु भयो पृथ्वी महाराजले। त्यस पछाडि साक्षात् भगवान नारायण प्रसन्न हुनुभयो र प्रकट भएर आएर बोल्नुभयो, भक्तवत्सल भगवानको जय होस्। नारायण भगवान प्रकट हुनुभयो। अरे महाराज पृथ्वी महाराज पनि नारायणकै अंश हुनुहुन्छ है प्यारा भक्त भागवतहरू, हामीले अगाडि श्रवण गरिसकेका छौँ। महाराज पृथु, तपाईँले आफ्नो पितामह ब्रह्माजीको आधार गर्नुभएको छ, त्यसैले म प्रसन्न भएको छु। जसले वृद्ध वृद्ध आदिको सम्मान गर्दछ, वृद्ध वृद्ध आदिलाई खुसी बनाउँदछ, वृद्ध वृद्ध आदिको आधार गर्दछ भने म प्रसन्न हुन्छु। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, मैत्रेयजीले विदुरजीलाई भन्दै हुनुहुन्छ, जसले वृद्ध वृद्ध आदिको सम्मान गर्छन् उनीहरूदेखि नारायण भगवान प्रसन्न भन्नुहुन्छ। भगवानले भन्नुहुन्छ अगाडि गएर, अब तपाईँ के चाहनुहुन्छ? पृथ्वी महाराजले भन्नुभयो, म हजुरको यो दिव्य छटा देखेर, हजुरको दिव्य यो रूपलाई देखेर म प्रसन्न भएको छु। हे प्रभु, म अरू केही पनि चाहदिनँ, मलाई अरू केही पनि चाहिएको छैन। मलाई इन्द्रको पद चाहिएको होइन, इन्द्रको पदका लागि मैले यज्ञ गरेकै होइन। तर इन्द्रलाई डाहा भयो, ईर्ष्या भयो। हेर्नुहोस्, आफूले आफ्नो कर्म गरिराखेको हुन्छ नि, तर अरूलाई रिस हुन्छ नि, डाहा हुन्छ, ईर्ष्या हुन्छ। त्यसो गर्नु हुँदैन। आफ्नो हिसाबले आफू अगाडि बढ्ने हो। मन पराउनेले पराइहाल्छन्, मन नपराउनेले पराउँदैन। मन नपराउनेलाई जतिसुकै आफ्नो बनाउन खोजे पनि हुँदैन, होइन? त्यसैले हामीले अब सही व्यक्ति को हो, बेसही व्यक्ति को हो जान्नेले चिनिहाल्छन्। हेर्नुहोस्, चिन्नेले जानिहाल्छन्। त्यसैले अब धेरै हामीले अरूलाई फकाइ फुलिए गर्नु हुँदैन। आफ्नो हिसाबले आफू अगाडि बढ्नुपर्छ। यो सही रहेछ भन्ने कुरा बुझिसकिसकेपछि मान्छे आफै पछि लागिहाल्छन्।
हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर जो पृथु महाराज हुनुहुन्छ, पृथु महाराजले भन्नुभयो हे प्रभु म त अरू केही पनि चाहदिनँ कि हजुरको महिमा सुन्नका लागि मलाई 10,000 कान दिनुहोस्। भक्तवत्सल भगवानको जय होस्। तपाईँको कथा सुन्नका लागि, केवल तपाईँको कथा सुन्नका लागि, अरू बाहिरको त कर कर गनगन ती सुन्नका लागि होइन है प्रभु। म चाहन्छु कि हजुरको कथा सुन्नका लागि मलाई 10,000 कान बराबरको त शक्ति दिनुहोस् न, मैले हजुरको कथा सुन्न सकौँ। कथाको त्यो झरनालाई, कथा रूपी अमृतलाई, यो कर्ण रूपी विवरबाट कथा अमृतलाई मैले निरन्तर पान गर्न सकौँ, मैले पिउन सकौँ। विधत स्वकर्णायुत मे समे पर। यसरी हेर्नुहोस् त प्यारा भक्त भागवतहरू, वरदान माग्नुभयो पृथु महाराजले। हामी त भगवानका अगाडि गएर मलाई धन चाहियो, सम्पत्ति चाहियो भन्छौँ, तर पृथु महाराजले के भन्नुभयो, मलाई पद चाहिएन, मलाई सम्पत्ति चाहिएन, मलाई त हजुरको गुणानुवाद सुन्नका लागि कान दिनुहोस्। जब जब म हजुरका गुणानुवाद आदि सुन्दै जान्छु नि, त्यस पछाडि सम्पत्ति त आफै, लक्ष्मीजी त आफै पछि लागिहाल्नुहुन्छ नि, किन म पछि लाग्नु पर्यो। ल हेर्नुहोस् कस्तो राम्रो भाव छ। अब म जान्दछु हे प्रभु, मलाई विश्वास छ कि हामी हजुरलाई विश्वास यसरी गर्दछौँ कि लक्ष्मीजीसँग पनि त्यति हजुर प्रसन्न बन्नुहुन्न, भक्तसँग त्योभन्दा ज्यादा हजुर प्रसन्न बन्नुहुन्छ। हामीले यसरी बुझ्दछौँ प्यारा भक्त भागवतहरू। अब जो लक्ष्मीजी हुनुहुन्छ, लक्ष्मीजीसँग कदाचित हाम्रो कलह भयो, हामी भक्तहरूको लक्ष्मीजीसँग कदाचित कलह भयो भने पनि हजुर त आफ्नी लक्ष्मीपट्टि होइन, हामी आफ्ना भक्तहरूपट्टि लाग्नुहुन्छ, हाम्रो पक्ष लिनुहुन्छ, हजुरले हाम्रो रक्षा गर्नुहुन्छ, किनकि तपाईँको स्वभाव म राम्रो तरिकाले जान्दछु हे प्रभु। पृथु महाराजले यसरी भन्दै हुनुहुन्छ। जति प्यार तपाईँले आफ्नो भक्तलाई गर्नुहुन्छ त्यति प्यार त आफ्नी पत्नी लक्ष्मीलाई पनि गर्नुहुन्न। उहाँ त तपाईँको प्राणप्रिया हुनुहुन्छ हुन त। जगत जनन्याम जगदीश वैशसम स्यादेव यत्कर्मणिना समिहितम। हेर्नुहोस् त कस्तो राम्रो कुरा बताइएको छ। त्यसैले भगवानप्रति हामीले झुकाव राख्नुपर्दछ, भगवानका चरणार बिन्दमा हामीले प्रेम गर्नुपर्दछ। लक्ष्मी माता हामीसँग रुष्ट हुनुभयो भने पनि भगवानको कृपा हामीलाई रहन्छ प्यारा भक्त भागवतहरू। तर लक्ष्मी माता रुष्ट हुनुहुन्न। आफ्ना पतिदेवलाई जसले प्रसन्न बनाउँछन् पत्नी उबाट रुष्ट हुन्छन् त, हुँदैनन्। हेर्नुहोस् पृथु महाराजले यसरी भन्दै हुनुहुन्छ। त्यसैले तपाईँको सेवा गरिसकेपछि जगतजननी स्वतः हामीलाई कृपा गर्नका लागि बाध्य बन्नुहुन्छ। भक्तको पक्षमा नै हजुर रहनुहुन्छ, यो हामीलाई थाहा छ। यसरी पृथु महाराजले दिव्य स्तुति पनि गर्नुभयो, भगवानको प्रशंसा पनि गर्नुभयो, पूजन पनि गर्नुभयो र भगवानले पनि आशीर्वाद दिनुभयो, भगवान पनि अन्तर्ध्यान हुनुभयो। यहाँनिर सबै अब व्यवस्था पृथु महाराजले मिलाउनु भयो। भक्तवत्सल भगवानको जय होस्। अब त्यस पछाडि आफ्ना सारा प्रजाजनहरूलाई एक दिन बोलाउनु भयो पृथु महाराजले र भन्नुभयो सभ्यः शृणुत भद्रं वः साधवो ययागतः। अरे सज्जन पुरुष महानुभावहरू, तपाईँहरूलाई मैले यहाँ किन बोलाएको छु भने प्रजाको कर्तव्य हो राजालाई कर दिनु। राजालाई कर दिनु पर्यो। राज्य सञ्चालन जसले गर्दैछन् राज्यलाई कर बुझाउनु पर्दछ। राजाको कर्तव्य के हुन आउँछ? राज्यमा चाहिँ जसले राज्यको चाहिँ लिडर बनेर बसेका छन् भने उनीहरूको कर्तव्य हुन्छ कि प्रजाको सुरक्षा गर्नु। राजाको कर्तव्य के हो? प्रजाको सुरक्षा गर्नु, धर्मको व्यवस्था मिलाउनु, व्यवस्थापन सही राख्नु के हुन्छ? राजाको कर्तव्य हुन्छ। अब राजाले जनताबाट कर लिन्छन् र करको बदलामा धर्मको रक्षा गर्दैनन्, धर्मको शिक्षा दिँदैनन्, सुरक्षा प्रजाको गर्दैनन् भने सम्पूर्ण प्रजाको पाप ती राजाले भक्षण गर्दछन्। य उद्धरेत करम राजा प्रजा धर्मे स्वशिक्षयन् प्रजानाम समलम भुङ्क्ते भगम स्वम जहाति छ। हेर्नुहोस् कस्तो राम्रो कुरा आएको छ। जो व्यक्ति नि जस्तै कुनै पनि देशको लिडर व्यक्ति छन्, प्रधानमन्त्री छन्, राष्ट्रपति छन्, मन्त्री छन् भने उनीहरूले धर्मको रक्षा गर्दैनन् र प्रजाहरूको सुरक्षा गर्दैनन्, प्रजाहरूको इच्छालाई बुझ्दैनन् र धर्मको नाश गर्ने काम गर्दछन् भने ती व्यक्तिले सारा प्रजाले गरेको पाप भोग्नु पर्दछ र अन्तिममा ऊ पतन हुनु पर्दछ। कस्तो राम्रो कुरा आयो। उद्धार गर्नुपर्दछ प्रजाको।
राजाले, अब त्यतिखेर त राजा हुन्थे, अब अहिले त राजा नभए पनि राज्यलाई सञ्चालन गर्ने लिडर त छन् नि त। ती लिडरले बुझ्नु पर्यो कि यदि हामीले प्रजालाई सही धर्मको शिक्षा दिएनौँ भने उनीहरूले गरेको पाप हामीले भोग्नुपर्ने रहेछ। ल यो धेरै बुझ्ने कुरा छ। अब ती राजाको ऐश्वर्य क्षीण हुँदै जान्छ, प्रजालाई धर्ममा लगाएनन् भने ऐश्वर्य क्षीण हुन्छ, यश क्षीण भएर जान्छ। जब प्रजालाई धर्म र उपदेश दिन्छन् भने, धर्मको रक्षा गर्छन् भने राम्रो हो, गर्दैनन् भने काम छैन। यस्तो बडो सुन्दर उपदेश दिनुभयो कसले? पृथु महाराजले सारा प्रजाहरूलाई आकाशमण्डलमा। त्यो समयमा अब 4 वेद मूर्तिमन्त मानवको रूपमा प्रकट भए जस्तै गरी अब त्यहाँनिर सूर्यको समान तेजस्वी 4 कुमारहरू प्रकट भए। भक्तवत्सल भगवानको जय होस्। 4 कुमारहरू यसरी उपदेश दिँदै 4 कुमारहरू सनक, सनन्दन, सनातन र सनत कुमार उहाँहरू प्रकट हुनुभयो आकाशमा। तुरुन्त पृथु महाराजले सबैलाई प्रणाम गर्नुभयो र सारा प्रजाजनले ती महापुरुषहरूको सम्मान गरे र पूजन गरे। पूजन उपरान्त पृथु महाराजले सोध्नुभयो, महाराज तपाईहरुको मैले के सेवा गरौँ? म तपाईहरुसँग अब कुशलताको प्रश्न त गर्न सक्दिनँ, किनकि जो साधु सन्त महन्त हुन्छन् उहाँहरूलाई तपाईँ कस्तो हुनुहुन्छ र सन्चै हुनुहुन्छ कि बिसन्चै हुनुहुन्छ भनिराख्नु त पर्दैन। किनभने उहाँहरू जहाँ अकुशल भएको ठाउँमा जानुहुन्छ भने पनि त्यो स्थानलाई कुशल बनाइदिनुहुन्छ भने स्वयं आफू त कुशल भइहाल्नुहुन्छ। त्यसैले यो सारा म प्रश्न गर्न चाहन्न। अब यो संसारमा हामी फसिरहेका छौँ। अब संसारीहरूमा यो बिमारी हुन्छ कि आज त्यो घटना भयो, भोलि त्यो घटना भयो, आज म यता फसेँ, म उता फसेँ। सारा प्रपञ्चमा व्यक्तिहरू फसिरहेका हुन्छन्। तर तपाईहरु त ब्रह्मानन्दमा मस्त हुनुहुन्छ। अब ब्रह्मज्ञानीहरूलाई, ब्रह्मानन्दमा मस्त भएका व्यक्तिहरूलाई अब अकुशलताको त प्रश्न नै आउँदैन। जीवनमा अकुशलता भन्ने त तपाईहरुलाई हुँदैन। हमेशा कुशल नै तपाईहरु हुनुहुन्छ। भव सुकुशल प्रश्न आत्मारामेषु निश्चयते। तपाईहरु त आत्माराम हुनुहुन्छ। आत्मारामसँग अब कुशलताको के प्रश्न गर्नु र? ठिकै छ, अब म पनि गृहस्थ धर्ममा छु। अब गृहस्थीहरूको घरमा जो सन्तहरूको पादार्पण हुन्छ, सन्तहरू आउनुहुन्छ गृहस्थीको घरमा भने अब त्यो अकिञ्चनको घर नै किन नहोस्, त्यो घर धन्य हुन्छ। भक्तवत्सल भगवानको जय होस्। जो व्यक्तिहरूको घरमा साधु सन्त ब्राह्मण आदिको पाइला पर्दछ भने ती व्यक्तिहरूको घर धन्य हो। त्यो घरमा सुन रत्न हीरा मोती जतिसुकै भण्डारका भण्डार रहे तापनि त्यो घरमा साधु सन्त ब्राह्मण आदिको चरण रहँदैन भने त्यो हीरा मोती सुन चाँदी सबै भुस समान हो। ल कस्तो कुरा बोलिदिनु भयो यहाँनिर, हेर्नुहोस् है, भुस समान हो। त्यसैले ती सुनको महत्व, हीरा मोती आदिको महत्व कतिखेर बढ्छ भने जब साधु सन्त आदिले त्यो घरमा चरण राखिदिनुहुन्छ। त्यस पछाडि उनीहरूको धन पनि शुद्ध हुन्छ, उनीहरूको त्यो गृह शुद्ध हुन्छ। त्यसैले आफूले मान्ने गुरु साधु सन्त ब्राह्मण आदिलाई यसो एकचोटि आफूले घरमा बोलाएर कहिलेकाहीँ यसो भोजन गराउने गर्नुपर्छ प्यारो भक्त भागवतहरू। त्यसो गरियो भने हाम्रो कल्याण हुने भयो। जसले आफ्नो घरमा साधु सन्त ब्राह्मण आदिको नाङ्गो खुट्टा उनीहरूले राख्न दिँदैनन्, आफ्नो घरमा साधु सन्त आदिलाई टेक्न दिँदैनन् भने त्यो घर कस्तो हो अरे भने जस्तै एउटा सर्पले लटरम्म आँप फलेको छ, त्यो आँप फलेको छ तर सर्पले चाहिँ वरिपरिबाट बेरेको छ भने त्यो आँप खान पाउँछ त? अरूले पाउँदैन नि। त्यो आँपको अर्थ हुँदैन। त्यो आँप सबै कुहिन्छ, झर्छ, सबै सकिन्छ। त्यो सर्पको डरले त्यो घरमा कोही पनि जाँदैन। त्यस्तै ब्याला लय द्रुमा वैते प्यरिक्ता अखिल सम्पदा। त्यसैले त्यो घर त्यस्तो हो, सर्पले लपेटेको फलेको वृक्ष जस्तै हो त्यो घर। त्यो घरमा सह रहँदैन, बिस्तार बिस्तार गरेर धन सम्पत्ति सकिँदै जान्छ। त्यसैले आफ्नो घरमा निश्चिन्त पनि जो शुद्ध साधु सन्त ब्राह्मण छन्, जसमा छलकपट छैन है। फेरि हेर्नुहोस्, अब साधु सन्त आदिको भेषमा अघि मैले भनिहालेँ अनेक प्रकारका व्यक्ति पनि हुन्छन्। फेरि
अब त्यस्ताबाट चाहिँ फेरि आफू बस्नु पर्दछ। तर सही साधु सन्त ब्राह्मण आदिलाई हामीले विश्वास गर्छौँ, चिन्छौँ भने आफ्नो घरमा बोलाउने, एकचोटि यसो चरण राखिदिनुहोस् भन्ने। अब धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। अब ती सबै कुरा त अहिले कलिजुगमा व्यक्तिले गर्नै चाहँदैन। अब हामीले यस्तो गर्नुपर्छ भन्यो भने पनि पागल भन्छन् फेरि हामीलाई। हेर्नुहोस्, अब पहिले त साधु सन्त ब्राह्मण आदिलाई बोलाउने, घरमा चाहिँ अनि चरण धोइदिने होइन, त्यसको चाहिँ जल आचमन गर्ने, यी विविध कुराहरू छन्। अब आज त यो काम कसैले गर्दैन र चरण खान सकौँ त्यस्ता खालका साधु सन्त ब्राह्मण पनि कमै भेटिन्छन् फेरि। त्यसैले यी कुराहरू रहेका छन्, यी शास्त्रोक्त कुरा विधिवत कुराहरू रहेका छन् प्यारा भक्त भागवतहरू। यसरी अब सनक सनन्दन सनातन सनत कुमार आउनुभएको छ। पृथ्वी महाराजले उपदेश दिँदै गर्दाखेरि जनता आदिलाई उहाँले स्वागत गर्नुभएको छ। अब यहाँ वार्तालाप हुँदैछ। अब भोलि यहाँदेखि उताको कथा प्रसङ्ग हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।